हेलो, जय मसीह। आज तपाईहरु कस्तो हुनुहुन्छ? आज मेरो विषय छ मसीह मण्डली अनि जातभात र भेदभाव। क्रिस्चियन चर्च एन्ड कास्ट एन्ड डिस्क्रिमिनेसन। तपाईको लागि आज म बाइबलको एक पाठ पढ्न चाहन्छु। अरु पनि धेरै ठाउँहरु छन्, तर एक पाठ पढ्न चाहन्छु जो तपाईले पाउनुहुन्छ एफिसीको पुस्तक 2 अध्याय 11 देखि लिएर अन्तिमसम्म। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरेकाहरूले तिमीहरूलाई बेखतना मान्दथे। याद राख, तिमीहरू त्यसबेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना र आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यसबेला ख्रीष्ट यीशुबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिताका प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट यीशु आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आज म तपाईहरूलाई परमेश्वरको वचनबाट प्रश्न देखाउन चाहन्छु कि हामीहरूको बीचमा, मण्डलीमा कुनै प्रकारको भेदभाव, जातिवाद, जातवाद, कुनै प्रकारको भेदभाव हाम्रो बीचमा हुनु भएन। तपाईहरूलाई 2-4 कुरो बताउन चाहन्छु म। हिजो अस्ति मैले हाम्रो महान पास्टरज्यू हुनुहुन्छ, माननीय पास्टरज्यू हुनुहुन्छ, पास्टर ग्रीष्म पराजुली। उहाँले जातीय भेद सम्बन्धमा यस प्रकारले फेसबुकमा टिप्पणी लेख्नु भएको थियो। जातीय, लैङ्गिक, धार्मिक, वर्गीय विभेदलाई खोलेर विरोध गर्नुपर्छ, खुलेर विरोध गर्नुपर्छ र त्यस्तो विभेदलाई इन्कार गर्नुपर्छ। साथै यस विषयलाई लिएर आपसमा घृणा, वितृष्णा, द्वन्द्व फैलाउने कार्य पनि गर्नु हुँदैन र त्यसलाई बल पुग्ने अभिव्यक्ति पनि दिनु हुँदैन। सामाजिक न्याय र सुधारका कार्यहरू शिक्षा, सञ्चेतना, न्यायिक प्रक्रियाद्वारा गरिनु पर्दछ। धर्मशास्त्र बाइबलको दृष्टिकोणबाट हेर्दा अन्याय, अत्याचार, दमन, जातीय भेदभाव जस्ता कुराहरू दुष्टबाट आउँछ, परमेश्वरतर्फबाट होइन। यसर्थ यस्ता कुराहरू अन्धकारको शक्तिको विरुद्धमा जोरदार प्रार्थना गर्नुपर्दछ। उहाँले भन्नुहुन्छ, यो मेरो व्यक्तिगत विचार हो अनि म भन्न चाहन्छु आमेन। परमेश्वरले भाइ ग्रीष्मलाई र जाति अरू भेदभावको लडाई जो सङ्घर्ष तपाईँले मण्डलीमा रहिरहनु भएको छ भनेदेखि म तपाईँहरूको साथमा छु। इतिहासमा हामी के देख्छौँ भने बाइबलको नयाँ नियमको इतिहासमा 3 खालका मानिसहरू थिए बाइबलको जमानामा, बाइबलको संसारमा। एक त थिए रोमी, उनीहरू एडमिनिस्ट्रेटर्सहरू थिए, उनीहरू प्रशासक थिए, उनीहरू फौजीहरू थिए, उनीहरूले धेरै धेरै देशहरूलाई कब्जा गरेर राखेका थिए। दूसरा थिए युनानीहरू, यिनीहरूमध्ये पनि कतिजना सिपाहीहरू थिए, तर उनीहरूको जोड, उनीहरूको सोच र विचार चाहिँ दार्शनिक थियो। एरिस्टोटल भन्ने
अनि यी सारा बडे बडे दर्शनशास्त्रहरू हामीहरू युनानीहरूबाट थाहा पाउँदछौँ। अर्को झुन्ड थियो, सानो तर एकदमै प्रभावशाली झुन्ड, त्यो चाहिँ यहुदी झुन्ड थियो। यिनीहरू आपसमा लड्दथे, आपसमा उनीहरूको द्वन्द्व थियो। कुनै आर्थिक कारणले, कुनै सामाजिक कारणले, कुनै सोच विचारको कारणले, कुनै मिलिट्रीको कारणले, विभिन्न कारणले उनीहरू एक दुसरासँग दुश्मनी राख्दथ्यो। अनि त्यो दुश्मनी राखेको बिचमा जब प्रभु यीशु मसीहको सन्देश आयो र धेरै विश्वासीहरूले, रोमी विश्वासीहरूले विश्वास गरे, पौल पनि रोमी नागरिक हुनुहुन्थ्यो, यद्यपि उहाँ यहुदी हुनुहुन्थ्यो। रोमीले विश्वास गरे, युनानीले विश्वास गरे, यहुदीहरूले विश्वास गरे। अब उनीहरूलाई परमेश्वरले एउटै चर्चमा, एउटै कलेसियामा, एउटै मण्डलीमा लिएर आउनुभयो। त म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखि, जसरी त्यो जमानामा पनि भेदभाव थिए, आज पनि हामीहरूको दुनियाँमा धेरै धेरै प्रकारका भेदभाव देख्छौँ। अनि म जब युट्युब हेर्छु, म देख्छु त्यहाँ कि कतिजना भाइहरूले हामी मङ्गोल भनिरहेका छन्, कतिजना हामीहरू आदिवासी भनिरहेका छन्, कतिजना हामी जनजाति भनिरहेका छन्, कतिजनाहरू तपाईँहरूमध्ये कतिजनाले हामीहरू तराईवासी भनिरहेका छन्, कतिजना तपाईँहरू बाहुन क्षेत्री भइकन आफ्नो सोच र विचार राख्नु भएको छ। मलाई यी विचार राख्नुमा कुनै प्रकारको भनौँ विरोध छैन। आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो। यसमा हामी सबैको समर्थन भए तापनि नभए तापनि सुन्ने र सुनाउने हाम्रो काम हो। तर चर्चमा, मण्डलीमा कुन प्रकारको सोच हाम्रो हुनुपर्ने हो, त्यसको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। अनि एउटा अर्को कुरो के भन्न चाहन्छु भनेदेखि, जातिवादको विरोधमा, रङभेदको विरोधमा, जातभातको विरोधमा हाम्रा संसारका बडे बडे दिग्गज नेताहरू लडिरहेका थिए, आज पनि लडिरहेका छन्, अनि आउँदो समयमा पनि लड्दछन्। जस्तो नेल्सन मण्डेला, उहाँ रङभेदको विरोधमा लड्नुभयो। मार्टिन लुथर अमेरिकामा रङभेदको विरोधमा लड्नुभयो। हाम्रो महात्मा गान्धी, उहाँ ब्रिटिस राजको विरुद्धमा लड्नुभयो। अनि हामी देख्छौँ अम्बेडकर, उहाँ उच्च जातिको विरोधमा लड्नुभयो, आफ्नो जातिको पक्ष उहाँले राख्नुभयो। अनि मलाई लक्ष्मीप्रसाद देवकोटाको एउटा सानो कुरा मनपर्छ। उहाँले आफ्नो मुना मदन भन्नुहुन्छ, मानिस ठुलो दिलले हुँदैन, दिलले हुन्छ, जातले हुँदैन। देवकोटा एउटा बाहुन जातिले पनि, बाहुन व्यक्तिले पनि आफ्नो सोचलाई प्रकट गरेको थियो र भन्नुभएको थियो कि हाम्रो बिचमा जातभात हुनु भएन, हामीहरू मनले ठुलो हुनुपर्छ, हामी जातले कहिले पनि ठुलो हुन सक्दैनौँ। यो त कुरा हामीको। यसकारण तपाईँहरू कुरो के भन्न चाहन्छु भनेदेखि, बाइबल वाज नट इनाक्टेड इन अ भ्याक्युम। बाइबलका सारा कहानीहरू, पुरानो नियम, नयाँ नियम, कुनै पनि चाहिँ त्यसै एउटा खुल्ला ठाउँमा, भनौँ शून्य ठाउँमा सृजिएको थिएन। वास्तविक दुनियाँमा, रियल वर्ल्डमा सृजिएका थिए। रोमीहरू थिए, युनानीहरू थिए, यहुदीहरू थिए, अन्य जातिहरू थिए, दासहरू थिए, होइन, गुलामहरू थिए, विभिन्न जातका मानिसहरू, विभिन्न थरका मानिसहरू थिए। तर जब उनीहरू मण्डलीमा आए, उनीहरूको सोच र विचारमा परिवर्तन आउनु पर्दथ्यो। अनि यहाँ एफिसीको 2 अध्यायको 14 पदलाई मात्र आज म हेर्न चाहन्छु, किनकि त्यो 14 पद चाहिँ मेरो लागि एउटा इन्लाइटन भनौँ, एक प्रकारले मैले ज्योति पाएको थिएँ। मैले यो धेरैचोटि पढेको थिएँ, मैले धेरैचोटि अध्ययन गरेर प्रचार पनि गरेको थिएँ, तर एउटा नयाँ सोच एक दिन मैले जब पाएँ, मेरो मनमा परमेश्वरले मलाई धेरै आशिष दिनुभयो। म तपाईँलाई यहाँ 2:14 पद र 15 पद पढेर सुनाइदिन चाहन्छु। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ, र उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ, र यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। यहाँ के लेखेको छ? सानो फ्रेज म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून्। आफैमा एउटा नयाँ मानिस सृष्टि गरून्। पौलको भनाइको मतलब के हो? पौलले यहाँ के भनिरहनु भएको छ भनेदेखि, हेर, हामी यहुदीहरू हौँ, हामी युनानीहरू हौँ, हामी रोमीहरू हौँ,
हामी छुट्टा हौँ, हामी स्वाधीन मानिसहरू हौँ, हामी गुलाम हौँ, हामी नर हौँ, हामी नारी हौँ। गलातीको पुस्तकमा तपाईँले देख्नुहुन्छ। गलाती तपाईँले पढ्नुभयो भने 3:26 र 26देखि 29 पढ्नुहुन्छ। कलसीमा तपाईँले 3:10 र 11 पढ्नुहुन्छ। हाम्रो समय नभए कारणले तपाईँले घरमा पढ्न सक्नुहुन्छ। उहाँको भनाइको मतलब के छ भनेदेखि हामीहरू अब के भएका छौँ, हामीहरू एक भएका छौँ। तर तपाईँले यहाँ एउटा कुरा भन्न चाहन्छु म। त्यो कुरा चाहिँ के भनेदेखि हामीहरूको एकता हाम्रो धर्मको कारणले होइन। याद गर्नुहोस् है, प्लिज रिमेम्बर दिस। हामीहरूको एकता हाम्रो धर्मको कारणले होइन, हाम्रो पूजापाठ गर्ने थलोको कारणले होइन, हाम्रो संस्कृति र रीतिरिवाज जो नयाँ पाएका छौँ त्यस कारणले होइन। हाम्रो एकता प्रभु यीशुमा छ अनि प्रभु यीशुले आफैमा के गर्नुभएको छ, एउटा नयाँ व्यक्ति बनाउनु भएको छ। कोरिन्थमा पौलले भन्नुहुन्न, सारा कुरा बिति गए, हेर सबै नयाँ भएका छन्, अब हामी नयाँ सृष्टि भएका छौँ। एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई भन्न चाहन्छु। यो नयाँ भन्ने शब्द के रहेछ भनेदेखि नयाँ शब्द चाहिँ युनानीमा दुई खालको नयाँ हुँदो रहेछ। एउटा चाहिँ NEOS, नियोस। यसको मतलब चाहिँ के भनेदेखि कुनै समयमा कुनै चिज नयाँ हुन्छ, तर त्यही चिज धेरै मात्रामा हुन सक्दछ। जस्तो तपाईँले बजारमा गएर एउटा नयाँ पेन्सिल किन्नुहुन्छ अनि त्यो पेन्सिल तपाईँलाई नयाँ लाग्छ, त्यो नयाँ पनि हो, तर त्यस्तै पेन्सिल दुनियाँका भागहरूमा, विभिन्न भागहरूमा लाखौँ सायद हुनसक्छ करोडौँको सङ्ख्यामा ती पेन्सिलहरू छन्। बुझ्नुभयो त? थुप्रा छन्। तर अर्को शब्द उहाँले भन्नुहुन्छ, युनानीहरूले लगाउँदथ्यो, काइनोस, KAINOS। यसको मतलब के रहेछ भनेदेखि the other word is kainos, which means a new thing in point of quality। भनाइको मतलब त्यो यस्तो चिज परमेश्वरले मान्छे यस्तो चिज बनिएको छ। राम्रो सुन्नुहोस् है, कारण मलाई पनि बुझ्न गाह्रो थियो। यस्तो चिज छ जो चिज चाहिँ क्वालिटीमा, गुणवत्तामा बिल्कुलै नयाँ छ, एकदमै नयाँ छ। नियोसको मतलब के रहेछ? एउटा पेन्सिल जस्तै धेरै छन्, एउटा कलम जस्तै धेरै छन्, एउटा गाडी धेरै छन्। तर काइरोसको मतलब के रहेछ भनेदेखि यस्तो खालको चिज, यस्तो खालको सृजना जो एकदमै नयाँ छ, जो कहिले पनि पहिला भएको थिएन। यहाँ पावलले के भन्नुहुन्छ? प्रभु यीशु मसीहले आफैमा, हेर्नुहोस् है, आफैमा दुईटालाई मिलाप गर्नुभयो मात्र होइन, पर्खाल भत्काइदिनु मात्र होइन, नयाँ धर्ममा ल्याउनु मात्र होइन, तर उहाँले आफैमा एउटा नयाँ व्यक्तिको सृजना गर्नुभयो। हाम्रो नेपाली सन्दर्भ भनौँ, परमेश्वरले बाहुनलाई ल्याउनु भयो, छेत्रीलाई ल्याउनु भयो, कामी दमैलाई लिएर आउनु भयो, तराईवासीलाई लिएर आउनु भयो, पहाडवासीलाई लिएर आउनु भयो, मङ्गोल झुन्डका व्यक्तिहरू लिएर आउनुभयो, किरातीहरू लिएर आउनुभयो, थरी थरीका मानिसहरूलाई परमेश्वरले लिएर आउनुभयो। आफैमा उहाँले फेरि नयाँ व्यक्ति बनाउनु भयो। अनि त्यो नयाँ व्यक्ति चाहिँ को रहेछ त? त्यो व्यक्ति एउटा नयाँ सृजना गरेको व्यक्ति काइरोस, जो परमेश्वरले आफ्नो प्राण दिकन, आफ्नो बलिदान दिकन उहाँले बनाउनु भएको छ। त्यसको मतलब के भयो त? समाजमा सायद हामी बाहुन होला होइन, समाजमा हामी दमै, कसैले हामीलाई दमै भन्ला, समाजले हामीहरूलाई आदिवासी भन्ला, समाजमा हामीहरू मङ्गोल आफूलाई भनौँला। तर जब हामीहरू मण्डलीमा आउँदछौँ, हामीले के भन्नु पर्यो भनेदेखि हामी चाहिँ वी आर न्यू क्रिएसन, हामी नयाँ प्राणी हौँ, हामी नयाँ प्राणी हौँ। यो कुरो तपाईँलाई बताउन चाहन्छु। यसकारण हाम्रो बिचमा भनौँ भनेदेखि न कामी रह्यो न बाहुन रह्यो, अब नयाँ भयौँ हामीहरू। क्रिसोस्टम भन्ने व्यक्तिले भन्नुभएको छ, जस्तो कि फलाम ल्याउनुहोस् त्यसलाई गलाउनुहोस्, सुन ल्याउनुहोस् त्यसलाई गलाउनुहोस्, सुन र फलामलाई तपाईँले गलाएपछि
एउटा मूर्ति बनाउनुहोस्, त्यो मूर्ति नयाँ हुँदछ। कहाँ सुन छ थाहा हुँदैन, कहाँ फलाम छ थाहा हुँदैन, एउटा नयाँ सृजना हुँदछ। परमेश्वरले याद गर्नुहोस्, एउटा क्रान्तिकारी सोच हामीले राख्नु पर्दछ। मण्डलीमा परमेश्वरले हामीलाई नयाँ बनाउनु भएको छ। विलियम केरीले यस प्रकारले भन्नुहुन्छ, द्याट इज व्हाट द चर्च शुड बी लाइक। इट्स युनिटी कम्स नट फ्रम अर्गनाइजेसन or ritual or liturgy or worship. Its unity comes from Christ. In the Latin phrase, ubi Christus, ubi ecclesia. Where Christ is, there is the church. The church will only realize her unity when she realizes that she does not exist to propagate the view of anybody or any person, but a place where people of God come together, where they worship together, where Holy Spirit dwells with us, and where Holy Spirit keeps on changing our hearts, our minds, and our thinking. याद गर्नुहोस् है, हामी अब एक हौं किनकि हामीले क्रिस्चियन धर्म लिएका छौं, होइन रहेछ। हामी एक हौं किनकि हामीहरू चर्च जाँदा रहेछौं, होइन रहेछ। हामी एक हौं किनकि हामीले नयाँ रीतिरिवाजहरू लिएका छौं, होइन रहेछ। हामी एक हौं किनकि परमेश्वरले फलाम र सुनलाई र चाँदीलाई र अरू धातुहरूलाई पगाल्नु भयो। पगालिकन उहाँले एउटा नयाँ व्यक्ति बनाउनु भयो। वी आर न्यू पिपल। यसै कारणले हाम्रो नजरले जब हामी एकअर्कालाई हेर्छौँ, हाम्रो आँखाले एकअर्कालाई हेर्छौँ, हामी कसैलाई तल देख्दैनौँ, कसैलाई माथि हामी देख्दैनौँ। अन्तमा दुई चार कुरो तपाईँलाई भनेर सिध्याउन चाहन्छु। सबभन्दा पहिले कुरो, हामीले एउटा दृढ भनौँ भनेदेखि प्रण गरौँ आज कि हाम्रो चर्चभित्र समाजमा के हुन्छ थाहा छैन, समाजका कुराहरूले हामीलाई असर गर्न सक्छ, तर हाम्रो चर्चभित्र हामी प्रण गरौँ कि हामीहरू सारा विभाजन गर्ने कुरालाई हामीहरू डिमोलिस गरिदिन्छौँ। हामीलाई ती चिजहरूलाई माया नगरिकन, निर्दयी भइकन हामी तिनीहरूलाई भत्काइदिन्छौँ। There is no place in the church for any kind of discrimination. जब हामी बिहा गर्छौँ, तपाईहरुमध्ये कतिजना जवान हुनुहुन्छ होला, तपाईले आफ्नो जातको व्यक्तिलाई नखोज्नुहोस्, त्यो गलत शिक्षा हो। बाबा आमाले भन्लान्, समाजले यस्तो भन्लान्, होइन। तपाईले त्यो जातको व्यक्ति खोज्नुहोस् जो जात चाहिँ मसीह जात हो, एउटा नयाँ क्रिएसन, एउटा नयाँ व्यक्ति। जब तपाईले आफ्नो छोराछोरीको लागि रिश्ता खोज्नुहुन्छ, बिहाको लागि, नहेर्नुहोस्, जातलाई नहेर्नुहोस्, थरलाई नहेर्नुहोस्, प्रान्तलाई नहेर्नुहोस्, हेर्नुहोस् कि त्यो व्यक्ति नयाँ सृष्टि हो कि होइन, नयाँ व्यक्ति हो कि होइन। जब तपाईले आफ्नो मण्डलीमा लिडरशिप दिनुहुन्छ, अगुवापन दिनुहुन्छ, कुनै जातका किन नहोस्, जब त्यो व्यक्तिलाई हामी अगुवाको रूपमा मान्छौँ, हामी सबैले ग्रहण गर्नु पर्दछ। तपाईले चुन्दाखेरि अलिकति बाहुनबाट ल्याउँ, अलिकति कामीबाट ल्याउँ, अलिकति दमैबाट ल्याउँ, अलिकति मङ्गोलबाट ल्याउँ, जब तपाईले भन्नुहुन्छ नि, द्याट मिन्स यु आर observing caste and other systems of the world. कामी होस्, दमै होस्, बाहुन होस्, क्षेत्री होस्, नेवार होस्, योग्य व्यक्तिलाई हामीले परमेश्वरको मण्डलीमा ल्याउनु पर्दछ। एउटा अर्को कुरो भन्न चाहन्छु, तपाईले लिडरशिपमा ल्याउँदाखेरि, अगुवा हुनको लागि ल्याउँदाखेरि तपाईले मर्दलाई मात्र नहेर्नुहोस्, औरतलाई पनि हेर्नुहोस्। फेरि औरतलाई मात्र नहेर्नुहोस्, मर्दलाई पनि हेर्नुहोस्। सबभन्दा ठुलो कुरो तपाईले के हेर्नुपर्छ भनेदेखि, के त्यो व्यक्ति मर्द होस् या औरत होस्, के त्यो व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको छ, के त्यो व्यक्तिमा आत्मिक क्षमताहरू छ, के त्यो व्यक्तिले मण्डलीलाई चलाउन सक्छ, त्यसको आधारमा। अर्को विषय होला सायद, नारीहरू मण्डलीमा कुन प्रकारले भाग लिन सक्छन्। तर म चाहिँ आई एम अ च्याम्पियन फर वुमेन लिडरशिप एभ्रिवेयर। तपाईहरुमध्ये सायद कतिजनाले मन पराउनु हुँदैन होला, तर म चाहिँ त्यसको च्याम्पियन हो। हाम्रो चर्चमा
एउटा 25-26 वर्षको केटीलाई हामीले लिएका छौँ। उहाँलाई हामीहरू पास्टरको रूपमा ट्रेनिङ गराइरहेका छौँ। कतिले मलाई सोधे, ए नेपाली भएर नेपाली पास्टर ल्याउनु पर्थ्यो। होइन, उहाँ गढवाली हुनुहुन्छ, उहाँ औरत हुनुहुन्छ, अनि हामीले उहाँलाई ट्रेनिङ दिइरहेका छौँ। अनि उहाँ एकदमै सक्षम भइकन अगाडि बढिरहनु भएको छ। हामीले याद गर्नुपर्छ कि जब हामीले प्रभुलाई पायौँ, जब हामीले प्रभुका वचन सुन्यौँ, आज हामीले सुन्यौँ अनि आउँदो दिनमा सुन्छौँ, तपाईँहरूको पास्टरबाट सुन्छौँ, हामी नयाँ सृष्टि हौँ भनिकन हाम्रो दिमागलाई पनि त्यस अनुसार हामीले गाइड गर्नुपर्छ, अगुवाई गर्नुपर्छ। हामी मान्न त मान्छौँ, यस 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 भन्छौँ, हो भन्छौँ, तर वास्तवमा जब हामी फैसला गर्ने बेलामा हामी समाजलाई हेर्छौँ, फैसला गर्ने बेलामा हामीहरू आफ्नो परिवारलाई हेर्छौँ, फैसला गर्ने बेलामा हामीको पुरानो सोचले नै हेर्छौँ। म तपाईँलाई भन्न चाहन्छु, यो हाम्रो लागि एकदमै नराम्रो कुरो हुन्छ। मलाई थाहा छ, हामी जतिजना हामीहरू पहिलो क्रिस्चियन हौँ, विशेष गरेर धेरैजना जो हिन्दू बुद्धिस्ट परिवारबाट आएका हौँ, नेपाली हामीहरू नेपाली जातिमा सुरुदेखि नै हाम्रो घरहरूमा जातभातको प्रथा हामी मान्थ्यौँ। मेरा आमाले मान्नुहुन्थ्यो, मैले मान्थेँ, त्यति मान्दिन्थेँ, तर मैले पनि मान्थेँ। मेरो आमाको प्रभाव, मेरो बाउको प्रभाव, मेरो समाजको प्रभाव, होइन? तर जब मेरो नानीहरू जन्मे, किनकि मैले चाहिँ मसीह सोच उनीहरूलाई दिएको कारणले गर्दाखेरि उनीहरूको बिचमा न ठुलो न सानो, मान्छे दिलले ठुलो हुन्छ, जातले ठुलो हुँदैन भनिकन उनीहरूलाई मैले भन्न पनि परेन। किनभनेदेखि मैले यो अठोट गरेको थिएँ कि मेरो सेवामा, मेरो परिवारमा र भयो भनेदेखि मेरो समाजमा पनि म जाति र भेदभाव, रङभेद, सारा कुराको म विरोध गर्न चाहन्छु। यस कारणले हाम्रो मनमा इट्स डिपली इम्बेडेड इन आवर माइन्ड्स। जसजना हामीहरू नन क्रिस्चियन परिवारबाट आएका छौँ, अब त्यही नानीहरू जो हुर्कन्छ हाम्रो परिवारहरूमा, यदि हामीहरू उनीहरूलाई पनि भन्यौँ कि नानी हामीहरू त बाहुन हौँ, यस कारण बाहुनै खोजौँ है, नानी हामी त कामी हौँ, अब हामीहरू कामी नै खोजौँ है, नानी हामी त तल्लो जातका हौँ भनिकन तपाईँले खबरदार आफ्नो नानीहरूलाई त्यस प्रकारले सिकाउने होइन। सिकाउनुहुन्छ भनेदेखि तपाईँले बाइबलको मर्मलाई, बाइबलको शिक्षालाई बुझ्नु भएको छैन। तपाईँले के याद गर्नु पर्यो भने हामी नयाँ प्राणी हौँ। मेरो छोरा छोरी जसलाई बिहा गरे तापनि त्यसलाई बिहा गरोस् जसले प्रभुलाई चिनेको छ र जसको सोच चाहिँ बाइबलीय सोच छ। अन्तमा म तपाईँलाई के भनेर अन्त गर्न चाहन्छु भनेदेखि हामीको जनचेतना दुई खालको हुन्छ। हेर्नुहोस्, कन्सियस एन्ड सबकन्सियस। कन्सियस भनेको जो हामीहरू रात दिन देख्दछौँ अनि त्यसअनुसार मूल्याङ्कन गर्दछौँ, त्यसअनुसार हामी फैसला गर्दछौँ, त्यो ठिकै कुरा हो। मेरो पनि छ कन्सियस, होइन? त्यो सोच बाहिरको सोच छ, तर डिपली इम्बेडेड भनेको मतलब चाहिँ त्यो जरा हालेको, थाहा नभएको, हामीलाई थाहा पनि हुँदैन, त्यो कन्सियसनेस, त्यो सोचमा पनि परमेश्वरले ठुलो ठुलो परिवर्तन ल्याउनुपर्छ। परमेश्वरले माझ्नुपर्छ, परमेश्वरले पखाल्नुपर्छ, परमेश्वरले धुनुपर्छ। अनि हामीले भन्नुपर्छ, परमेश्वर मेरो कन्सियसनेसमा मात्र होइन, मेरो बाहिरको सोच र चेतनामा मात्र होइन, मेरो मैले नदेखेको चेतनाहरूमा पनि, मेरो अन्तस्करणमा पनि तपाईँले मलाई परिवर्तन गरिदिनुहोस्, ताकि जब म कुनै व्यक्तिलाई हेर्छु उसलाई म जातको रूपमा होइन, उसलाई म लिङ्गको रूपमा होइन, उसलाई म रङको रूपमा होइन, उसलाई म जातीयको रूपमा होइन, म उसलाई यीशु मसीहको रूपमा देख्न सकौँ। अनि अन्त कुरा भन्न चाहन्छु, जब हामीहरू यस प्रकारले हामीको सोच हुन्छ र विचार हुन्छ, तब के हुन्छ भनेदेखि हामी संसारमा गएर पनि संसारलाई प्रभाव गर्न सक्छौँ, होइन? उदाहरणको लागि मोडर्न एजुकेसन कसले लिएर आयो? आधुनिक शिक्षा कसले लिएर आयो? काठमाडौँमा सेन्ट जेभियर, सेन्ट मेरिज भन्ने स्कुल कसले खोल्यो? रोमन क्याथोलिक फादर्सहरूले, मदर्सहरूले। अनि उनीहरूले जब मानिसहरूलाई बोलाए आऊ पढ्नको लागि भनेर, उनीहरूले भनेन कि उच्च जातका मान्छेहरू मात्र पढ्न पाइन्छ है, भनेन। तल्लो जातको मान्छेको लागि हामीहरू अहिले ठाउँ छैन, पछि भन्नु अर्को ठाउँ मिलाइदिन्छु भनेन। उहाँहरूले भन्नुभयो
आउनुहोस् तपाईँहरू पढ्नको लागि। मलाई थाहा छ एकजना फादर, बुढो फादर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ कि अहिले मान्छे हाम्रो स्कुलमा आउनको लागि एकदम कोसिस गर्छन्, एडमिसनको लागि कति सङ्घर्ष गर्छन्। तर त्यो जमाना थियो पास्टर बाउ, जब म चाहिँ घर घर गइकन हाम्रो नेवार नानीहरूलाई अनि आमाहरूलाई, छोरीहरूलाई अनि उसको बाउ आमालाई भनेर तिम्रो छोराछोरी पठाइदिनुहोस् न स्कुलमा भनिकन भन्दथे। त्यो सोच, त्यो रोमन क्याथोलिक स्कुलका ती सोचहरू, क्रिस्चियन विश्वासका सोचहरू कसरी आए त? किनकि हामी जातभातमा विश्वास गर्दैनौँ। किन जातभातमा हामी विश्वास गर्दैनौँ? यो हाम्रो नयाँ शिक्षा हो त? हो, तर त्यो शिक्षाको आधार कहाँ छ? त्यो शिक्षाको आधार यीशु मसीहमा छ। यीशु मसीहमा छ। अनि यीशु मसीहले भन्नुभयो कि मैले तिमीहरूलाई मेरो पास बोलाएँ, अब तिमीहरू एउटा बगार हुनेछौ अनि म तिमीहरूको गोठाला हुनेछु। यसकारण यो सोचलाई हामी राखौँ, यो सोचलाई हामी प्रचार गरौँ अनि हामी परमेश्वरको काममा अगाडि बढ्दै जाउँ। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँलाई मन पराउनुहुन्छ भनेदेखि प्लिज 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 सेयर गरिदिनु होला फेसबुकमा अनि व्हाट्सएपमा, अनि धेरैले प्रभुको आशिष पाउन सकुन्। अनि एउटा अर्को कुरा सिद्ध्याउन चाहन्छु म, त्यो कुरो के भनेदेखि तपाईँ आफ्नो चर्चमा यसको बारेमा चर्चा गर्नुहोस्। हामी यो युट्युबवालाहरू, फेसवाला त हामी फेसबुकवाला हामी त केही समय भन्छौँ, हामी कहाँ पुरा समय पनि हुँदैन। तर तपाईँ आफ्नो पास्टरसँग सिक्नुहोस्, चर्चका अनुभवी भाइहरूसँग सिक्नुहोस्, बहिनीहरूसँग सिक्नुहोस्। अनि जात भातका कुरालाई हामी समूल नासिदिउँ, हामी जरैसँग फालिदिउँ, ताकि हाम्रो बिचमा यो खतरनाक बिख हाम्रो बिचमा नफैलियोस्। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिने। एकचोटि फेरि जय मसीह।